नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईँले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निःशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईँहरूलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठका भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र मलाई विश्वास छ कि तपाईँहरू हाम्रो च्यानलमा आएर मजासँग आफूले नजानेका विषयहरू त्यस्तै अहिले तपाईँहरूले पढ्दै गरेका विषयहरू आएर हाम्रो च्यानलमा आएर पढ्न सक्नुहुनेछ र पढ्नु पनि हुनेछ। र त्यसको साथसाथै यदि कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला हैन। भिडियो हेरिसकेपछि लाइक र सेयर गर्न नभुल्नुहोला है। र सक्नुहुन्छ भने आफ्ना छरछिमेकीहरू भाइ बहिनीहरू त्यस्तै आफ्ना प्रिय आत्मजनहरूलाई हाम्रो च्यानल नेपाल अनलाइन स्कुलबाट बोल्ने सल्लाह सुझाव पनि तपाईँले दिन सक्नुहुनेछ। र त्यसै गरी भाइ बहिनीहरू के छ, सबैजना आरामै हुनुहुन्छ? ल ठिक छ, खुसी लाग्यो। बोल्नुहोस् है, प्रतिक्रियाहरू दिँदै गर्नुहोला, कमेन्टमा लेख्ने कामहरू गर्नुहोला है। कमेन्टमा लेख्ने अनि भन्ने सर यस्तो कुरा जाने हुँ, यस्तो कुरा जानेको छैन भन्ने जस्ता कुराहरू तपाईँले लेख्नुपर्ने हुन्छ है त। ल ठिक छ, तपाईँहरू राम्रोसँग पढ्नुहुनेछ। र यसै गरी भाइ बहिनीहरू हामी आज पाठ 3 है त कक्षा 5 मा रहेको यो विज्ञान खण्डको पाठ 3 पढ्दैछौँ है त। पाठ 3 मा के रहेछ ल यसो हेर्नुहोस् त। हो, यहाँ लेखेको रहेछ, के लेखेको छ पढ्नुहोस्। हो, पुतलीको जीवन चक्र भनेर लेखेको छ। के लेखेको छ अरे भाइ बहिनीहरू? पुतलीको जीवन चक्र भनेर दिएको छ। अब आज हाम्रो काम भनेको के रहेछ त? पुतलीको जीवन चक्र पढ्ने रहेछ है त। पुतली जन्मिएदेखि जन्मिन्छ कसरी भन्नु होला है। पुतलीले अन्डा पार्छ नि त। पुतलीको आमाले के गर्नु पर्यो त? अन्डा पार्नु पर्यो। हो, त्यो अन्डा पारेपछि के हुन्छ? त्यो त बढ्दै होइन अन्डा फुट्नु पर्यो होइन। बढ्दै हर्लक्क ठुलो हुँदै जब त्यो वयस्क पुतलीसम्म हुन्छ नि, जसरी तपाईँले भन्नुहुन्छ नि आफ्नो उमेर आयो भन्नुहुन्छ नि, बिहे गर्ने उमेर आउँछ नि, हो त्यतिखेरसम्म तपाईँ पुग्नुहुन्छ नि। हो, त्यस्तै वयस्क भन्छ है त। वयस्क भन्दैन, वयस्क हो। वयस्क उमेरसम्म होइन तपाईँहरू जबसम्म पुग्नु हुँदैन होइन, अथवा पुतली जबसम्म पुग्दिन तबसम्म उनको के हो त? पुतलीको जीवन चक्र हो है त। ल फेरि अब हामीले बुझ्नुपर्ने हुन्छ है त। के रहेछ भाइ बहिनीहरू? ल भन्नुहोस् त। वयस्क है त। वयस्क केसम्म? जब एउटा पुतली अन्डाबाट फुटेर वयस्क हुँदिनन् अथवा वयस्क नहुँदासम्म उनी बढ्दै जान्छन्। हो, त्यसलाई नै हामीले के भन्छौँ त? भन्नुहोस्, पुतलीको जीवन चक्र भन्छौँ है त। ल ठिक छ, अब हामी पढ्नेछौँ आज पुतलीको जीवन चक्रको बारेमा। र भाइ बहिनीहरू के हुन्छ त? मौरी, लामखुट्टे होइन, झिँगाहरू भए त्यस्तै पुतलीको पनि के हुन्छ त? जीवन चक्रमा कति हुन्छ त? 4वटा अवस्था आउँछन् है त। हेर्नुहोस्, पुतलीमा जम्मै 4वटा अवस्थाहरू हुन्छन् है त। अब के हुन्छन् त? पहिलो फुल हुन्छ होइन। पहिलो फुललाई हामीले एग भन्छौँ होइन। त्यस्तै लार्वा हुन्छ। लार्वा भनेको ठ्याक्कै यो पुतलीको के रहेछ त? झुसिल किरा भनेर तपाईँले देख्नुभएको छ होला कतै। हो, त्यही झुसिल किरा भएको अवस्था हुने रहेछ है त। अब झुसिल किराले के गर्छ? खाइ गर्छ नि, पातहरूमा देख्नुभएको होला होइन। यता पनि टोकेको छ, उता पनि टोकेको छ होइन। तरकारीहरूमा लागेको छ, पातहरू खाइदिइरहेको हुन्छ होइन। यसबाट हामीले के थाहा पायौँ त? यो लार्वा अथवा झुसिल किरा अवस्थामा पुतलीले के गर्ने रहेछ त? धेरै खाने रहेछ भन्ने कुरा हामीले बुझिसकेका छौँ। के गर्छ अरे भाइ बहिनीहरू यो लार्वा स्टेजमा? हो, के गर्ने रहेछ त? यो पुतलीले के गर्ने रहेछ त? खाइ गर्ने रहेछ है त। अझै पुतली बनेको छैन, यतिखेर के बनेको छ? झुसिल किरा बनेको छ। झुसिल किराले खाइ गर्छ र हाम्रो बानी के हुन्छ? झुसिल किराहरूलाई मार्छौँ। त्यस्तो मार्नु हुँदैन है, पाप लाग्छ। हेर्नुहोस् त, पुतलीलाई मारिरहेका छौँ हामी। भविष्यको पुतलीलाई हामीले मारिरहेका छौँ है त। यस्तो गर्नु हुँदैन है। ल त्यसपछि कुन स्टेज आउँछ थाहा छ तपाईँलाई? कुन अवस्था आउँछ होला? हो,
प्युपा अवस्था आउँछ है त। के अवस्था आउँछ भाइ बहिनीहरू? प्युपा अवस्था आउँछ। अब यो प्युपा अवस्थामा के हुन्छ भने पुतली केही पनि खाँदैन, मजाले चुप्प लाएर बस्छ होइन। खाना टन्नै खाइसकेको हुन्छ, टन्नै मोटाइसकेको हुन्छ होइन। मोटाइसकेपछि के हुन्छ? र्याल निक्लिन्छ मुखबाट, र्याल चुहाउँदै बस्दै गर्छ है त। र त्यो एउटा खोलमा बसिरहेको हुन्छ जसलाई हामीले प्युपेरियम अथवा कोकुन भन्छौँ। यो कुरा अहिले हामी पछि पनि पढ्नेछौँ। त्यसपछि के हुन्छ त? वयस्क के आउँछ त? अवस्था आउँछ। त्यतिखेर के हुन्छ त? त्यो त्यहाँ बसेको होइन, त्यो कोकुनबाट उनी अथवा पुतली के हुन्छन्? बाहिर निस्किन्छन् होइन, अथवा बाहिर आउँछ। र केही समय वयस्क पोथीले के हुन्छ त? पुतलीले के गर्छन् त? फुल पार्छन्। फुल पार्न सुरु पारेपछि के हुन्छ भाइ बहिनीहरू? फेरि उनले फुल पारिसकेपछि त्यो फुलबाट बन्ने जुन पुतली छ त्यसको के भयो? जीवन चक्र सुरु हुन्छ है त। र यसरी हामीले पढ्नेछौँ। ल हेरौँ के लेखेको रहेछ तपाईँको पुस्तकमा है त। अब यो पुस्तकमा पढेका कुराहरू पनि म तपाईँलाई भन्ने छु है। ल पढ्दै हामी नयाँ कुराहरू सिकौँ है त। ल सुरु गरौँ है। ल सबैजनाले पढ्नु होला है त, म सँगसँगै पढ्नुहोस्। ल भाइ बहिनीहरू यहाँ लेखेको रहेछ, मौरी, लामखुट्टे, झिङ्गा जस्ता किराहरूको जीवन चक्रमा फुल, लार्वा, प्युपा र वयस्क गरी 4 अवस्था हुन्छन्। हेर्नुहोस् त, केमा? मौरीमा, लामखुट्टे, झिङ्गा जस्ता किराहरूको जीवन चक्रमा फुल, लार्वा, प्युपा, वयस्क है त गरी 4 अवस्था हुन्छन् रे भन्ने कुरा हामीले थाहा पायौँ। के अवस्था हुने रहेछन् त? फुल, लार्वा, प्युपा र वयस्क है त। त्यस्तै पुतलीको जीवन चक्रमा पनि के हुन्छ? त्यही माथिको किराहरू जस्तै मौरी, लामखुट्टे, झिङ्गाहरूको जस्तै के हुने रहेछ त भाइ बहिनीहरू? 4 वटा अवस्था हुने रहेछन्। के हुने रहेछ त? उनीहरूको पनि यो मौरी, लामखुट्टे, झिङ्गाहरू जस्तै के हुने रहेछ त? 4 वटा अवस्था हुने रहेछन्। के को भन्नुहोस्? यस, पुतलीको। ल हेरौँ है त। यिनको अब हेर्नुहोस् है के हुने रहेछन्? 4 वटा अवस्था। एउटा फुल हुने रहेछ, त्यस्तै लार्वा जसलाई झुसिर किरा भनिन्छ, त्यस्तै प्युपा र के हो? वयस्क भयो है त। ल त्यस्तै अब हामी हेरौँ है त, अगाडि बढौँ। यहाँ तपाईँलाई दिएको रहेछ यो पुतलीको जीवन चक्रको के गराएको छ त? चित्रहरू दिएको छ है त। एउटा अवस्थापछि कुन अवस्था आउँछ भनेर यहाँ देखाएको छ। साइकल दिएको छ है। चक्र भनेको साइकल भनिन्छ है त अङ्ग्रेजीमा। लाइफ साइकल भनेर तपाईँको बोर्डिङ पढ्ने साथीहरूले धागहरू देखाउन सक्छ है त, अथवा आएर भन्न सक्छ, मैले त आज बटरफ्लाईको लाइफ साइकल पढेँ भनेको के हो? तपाईँहरू के बुझ्नु पऱ्यो त? पुतलीको जीवन चक्र पढ्नु भएको रहेछ मेरो साथीले आज भनेर यसरी तपाईँले बुझ्नुपर्ने हुन्छ है। ल हेर्नुहोस् यहाँ छ, यिनको संक्षिप्त जानकारी तल दिएको छ भनेको छ। हेर्नुहोस् है, यी 4 वटा अवस्थाको फुल, लार्वा, प्युपा र वयस्क अवस्थाको संक्षिप्त जानकारी तल दिएको रहेछ है त। डिटेलमा दिएको छ तलतिर भनेर यहाँ भनेको छ। अब के दिएको रहेछ पहिला त हेरौँ। पहिला जीवन चक्र हेरौँ जसलाई हामीले अङ्ग्रेजीमा लाइफ साइकल भन्छौँ है। हेर्नुहोस्, LIFE लाइफ, CYCLE साइकल। लाइफ साइकल भनेको यो लाइफ साइकल भनेर लेखेँ। यो भनेको के हो त? जीवन चक्र हो है। जीवन चक्रलाई अङ्ग्रेजीमा लाइफ साइकल भनिन्छ है त भाइ बहिनीहरू। याद राख्नुहोस् है, यस्ता कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ है त। पछि गएर ठुलो भएपछि कसैले आएर सोध्छ होइन, अब त हामीलाई अङ्ग्रेजी चाहिएको हुन्छ, अङ्ग्रेजीसँग पनि अलिकति खेल्न जान्नुपर्छ है त। सधैँ नेपालीसँग खेलेर हुँदैन, अङ्ग्रेजीमा पनि अगाडि बढ्नु पर्ने हुन्छ है। ल त्यस्तै हेर्नुहोस्, सुरुमा के भयो? हेर्नुहोस् त, पातमा के हुन्छ? पुतलीले सधैँ केमा फुल पार्छ? पातमा फुल पार्छ है त। अझ पातमा फुल पारेको हुन्छ है। पातमा फुल पार्यो हो,
पातमा फुल पारिसकेपछि त्यो पातबाट यो फुल फुटेर के बन्छ त बिस्तारै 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 लार्भा स्टेजमा जान्छ है त, लार्भा अवस्थामा जान्छ। यो मैले अवस्थालाई यो अवस्था भन्छ नि, अवस्थालाई स्टेज भन्छ है, STAGES स्टेजेस भन्छ अवस्थाहरू है त, अवस्थाहरूलाई स्टेजेस भन्छ है त। ल अब यो तपाईँले बुझ्नुपर्ने हुन्छ। कहाँ पुग्यो? लार्भा। लार्भा भनेको के रहेछ त भाइ बहिनीहरू? झुसिली किरा रहेछ है त। अब झुसिली किरालाई अङ्ग्रेजीमा के भन्छ सर भन्नु होला है त। के भन्छ? कसैलाई थाहा छ भने तपाईँहरूले भन्नुहोस् त। क्याटरपिलर भन्छ है त। के भन्छ? क्याटरपिलर भन्छ है। लार्भा बन्यो। लार्भा भनेको के हो? झुसिली किरा हो, अङ्ग्रेजीमा क्याटरपिलर भन्छ। त्यसपछि बिस्तारै बिस्तारै केही दिनमा होइन के भन्छ त प्युपा भन्ने अवस्थामा जान्छ। केमा? प्युपा भन्ने अवस्थामा। हेर्नुहोस् चित्रमा पनि तपाईँले देख्न सक्नुहुन्छ। यहाँ झुसिली किरा थियो होइन, यहाँ थियो बिस्तारै गएर के भयो त हेर्नुहोस् त, एउटा के भित्र बट्टाभित्र जस्तो होइन, के हो है, यो तपाईँले देख्नुभएको छ। सेतो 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 हुन्छ होइन, तपाईँले पक्कै पनि देख्नुभएको छ आफ्नो गाउँ ठाउँतिर होइन। यदि तपाईँको घरतिर अथवा तपाईँको घर वरिपरि फुलबारीहरू छ भने त्यहाँ पनि तपाईँले मजासँग हेर्न सक्नुहुन्छ है त। पुतलीहरू देख्नुहुन्छ, टन्नै धेरै हुन्छन् यताउता होइन, उडिरहेका हुन्छन् मजाले होइन। तपाईँहरू पनि हेर्नुहुन्छ, खुसी हुनुहुन्छ, आहा यो त पुतली रङ्गीचङ्गी छ भन्नुहुन्छ नि हो। त्यसको अब के हेर्नु पऱ्यो त? जीवनचक्र पनि हेर्नु पऱ्यो है त। तपाईँहरूले जीवनचक्र पनि हेर्नु पऱ्यो हो। तपाईँले जीवनचक्र हेर्नुभयो भने के देख्नुहुन्छ त? यो प्युपा अवस्था देख्नुहुन्छ है त। यो प्युपा अवस्थामा के गर्छ त? यो झुसिली किरा गएर खान्छ मोटाउँछ। मोटाएपछि बस्छ, त्यहीँ बसिरहेको हुन्छ। बस्दा बस्दै मुखबाट र्याल चुहाउँछ। र्याल चुहाई गर्छ होइन। त्यो र्याल पछि केमा परिणत हुन्छ त? धागो जस्तै होइन, रेशमको धागो जस्तै पातलो यस्तो यस्तो बनेर र्यालमा यो आफै पुर्रिन्छ। अनि यो र्याल सुकेपछि जताकतै र्याल भएपछि के हुन्छ? यो बिचमा बसिरहेको हुन्छ यसरी होइन, यसरी बसिरहेको हुन्छ होइन। अब घाम पानी होइन राम्रो वातावरण पाएर के हुन्छ त? यो यहाँदेखि यो प्युपा अवस्थादेखि के भन्छ? पुतली बनेर बाहिर निस्किन्छ। फेरि पुतली बनेपछि के हुन्छ त? पुतलीले फेरि अन्डा दिन्छ होइन। वयस्क अवस्थामा के गर्छ? पुतलीले अन्डा दिन्छ, फेरि अन्डाबाट यस्तो भइरहेको हुन्छ। अब तपाईँले बुझ्नुपर्ने कुरा के कुरा भनेर सोध्न सक्नुहुन्छ। के कुरा होला? कसैले थाहा छ भने भन्नुहोस् है। के कुरा होला भाइ बहिनीहरू? ल मैले भन्न थालेको के थाहा छ भने भन्नुहोस् है। के कुरा होला? के थाहा छ? हो, मैले यहाँ भनेको यो र्याल जुन निकाल्यो त्यसले होइन, लार्भाले र्याल निकाल्यो। लार्भाले र्याल निकालेपछि के हुन्छ त? त्यसलाई त्यो र्याल पछि सुकेर के हुन्छ त भन्नुहोस् त? एउटा खोल बन्छ। त्यो खोललाई हामीले कोकुन भन्छौँ है। के भन्छौँ? कोकुन भन्छौँ है त। म यहाँ लेखिदिएँ, यो खोललाई हामीले कोकुन भन्छौँ है। अहिले तपाईँले पढ्नुहुनेछ कोकुन भन्छ है त। ल अब हामी पढ्दै जाउँ है, अगाडि पनि बढौँ है त। अगाडि बढ्नु पऱ्यो, यही चित्र मात्र हेरेर भएन है त। ल सुरुमा के भयो? एक भनेर दिएछ, फुल अवस्था। अब यो अवस्था भनेको के हो? एउटा वयस्क होइन, एउटा वयस्क अथवा एउटा पुरा पराग होइन, एउटा पक्का भएको है त एउटा महिला पुतलीले के गर्छिन् त? अन्डा पार्छिन् होइन। त्यही अन्डाको कुरा गरिरहेका छौँ है त, जसले हामीले फुल भन्छौँ है। अब यहाँ लेखेको छ वयस्क पोथी। हेर्नुहोस्, वयस्क पोथी पुतलीले पातको पछाडितिर गुजुमुजु वा लहरै फुल पार्छ। हेर्नुहोस् के गरिरहेछ त? एउटा वयस्क पुतलीले है, वयस्क कुन? पोथी पुतलीले फुल पार्छ नि त होइन। पोथीले त काम गर्ने नि, बच्चाहरू जन्माउने काम, अन्डाहरू दिने काम तपाईँलाई थाहा नै छ होइन। के गर्छन् त? अन्डा पारिनेछन्। कता? पातको ठ्याक्कै पछाडितिर मजाले गुजुमुजु कि एकै ठाउँमा होइन। गुजुमुजु भनेको थाहा नि, एकै ठाउँमा यस्तरी हेर्नुहोस्, यहाँ पनि देख्न सक्नुहुन्छ तपाईँले चित्रमा। यस्तरी गुजुमुजु भनेको यो भयो कि त लहरै यसरी फुल पार्ने रहेछ है त। अब फुल त पारिन्। अब फुल अत्यन्त साना हुन्छन् है त। साना हुनुका साथै विभिन्न रङका हुन्छन् रे के फुलहरू भन्ने कुरा हामीले यहाँ थाहा पायौँ है त। ल यहाँ हेर्नुहोस् त, यहाँ भनेको छ फुल
अत्यन्त साना हुनुका साथै विभिन्न रङका हुन्छन्। यो कुरा हामीले थाहा छ। साना हुन्छन् तर विभिन्न रङका हुने रहेछन् है त। धेरै प्रकारको रङका हुने रहेछन् होइन। पछि त्यही विभिन्न रङका भएर के भयो त, पछि पनि पुतली वयस्क अवस्थामा के हुन्छ त, भिन्न भिन्नै के हुन्छ रङका पुतलीहरू हामीले देख्न सक्छौँ है त। त्यस्तै च्यापच्यापे हेर्नुहोस् है, कस्तो च्यापच्यापे पदार्थले फुललाई पातमा अडाइराखेको हुन्छ होइन। अब उनले वयस्क पुतलीले होइन फुल पार्दाखेरि अब फुलसँगै के हुन्छ त, एउटा च्यापच्याप पदार्थ पनि निस्केको हुन्छ जसले के गर्छ त, त्यो अन्डाहरूलाई, त्यो फुलहरूलाई पातमा अड्याउन सहयोग गर्ने रहेछ है त। यो कुरा हामीले थाहा पाउनु पर्यो। ल, फुल पढ्यौँ। अब हामी दोस्रो अवस्थामा गयौँ, लार्भा है त। अब झुसिली किराको कुरा आउँछ है यहाँ हेर्नुहोस्। झुसिली किराको कुरा आयो। लार्भा भनेको के हो, झुसिली किरा हो भन्ने कुरा हामीलाई थाहा छ है त। हेर्नुहोस्, LARVA लार्भा भन्छ है त। LARVA लार्भा भन्छ है। त्यस्तै केही दिनमै हेर्नुहोस् है, अन्डा पारेको अथवा फुल पारेको केही दिनमै फुलको रङमा बिस्तारै परिवर्तन आउँछ। हेर्नुहोस् के हुने रहेछ त, अब फुल त पारिन्, फुल पारिसकेपछि त छोडेर उनी त कता कता उड्न जान्छन् होइन, आफ्नो खानाहरू आहाराहरू खोज्न जान्छन् होइन। अब उनको संसार बेग्लै भयो। फुल पारिन्, उनको काम सकियो। कता गइन् कता थाहा छैन है। अब त्यो फुलको कुरा आयो है त। फुलबाट के भयो त, बिस्तारै केही दिनमा फुलको रङमा बिस्तारै परिवर्तनहरू आउने रहेछ र त्यसबाट अत्यन्त ससाना लार्भा निस्किन्छन्। हेर्नुहोस्, त्यो फुलबाट के हुने रहेछ नि त, साना साना होइन के हुने रहेछन् त भन्नुहोस् त, धेरै लार्भाहरू निस्किने रहेछन्। त्यस्तै पुतलीको लार्भालाई झुसिल किरा भनिन्छ। हेर्नुहोस्, तपाईँलाई कसैले सोध्छ झुसिल किरा के हो भनेर सोध्यो भने तपाईँले उत्तर दिन सक्नु पर्यो। पुतलीको लार्भालाई हामीले झुसिल किरा भनिन्छ भनेर तपाईँले उत्तर दिन सक्नुपर्ने हुन्छ है त भाइ बहिनीहरू। त्यस्तै झुसिल किराको शरीर के हुन्छ, खण्ड खण्ड मिलेर बनेको हुन्छ। हेर्नुहोस्, झुसिल किराको शरीर कस्तो हुन्छ त, खण्ड खण्ड बनेर के बनेको हुन्छ भन्नुहोस् त, बनेको हुने रहेछ। खण्ड खण्डहरू मिलेर बनेको हुन्छ। त्यस्तै तपाईँले पाठ 1मा पनि पढ्नु भएको थियो होइन। पुतलीहरूको के हुन्छ त, खुट्टाहरू खण्ड खण्ड अथवा होइन जोडिएका हुन्छन् भन्नुहुन्छ नि, आर्थोपोडा भनेर तपाईँले पढ्नु भएको थियो होला है त। जहाँसम्म तपाईँले सम्झिनु भएको छ होला है, मलाई लाग्छ तपाईँहरूले सम्झिनु भएको छ है त। त्यस्तै यसका खुट्टाहरू हुन्छन् तर पखेटा हुँदैनन्। हेर्नुहोस्, यो झुसिल किराको के हुने रहेछ त भाइ बहिनीहरू, खुट्टाहरू हुने रहेछन् तर पखेटा हुँदैनन् होइन। त्यो हिँडिरहेको देख्नुभएको छ नि, ज्यान पुरा तन्काउँदै तन्काउँदै होइन, खुक्रु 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 हिँडिरहेको हुन्छ। झुसिल किरा फुलबाट निस्केपछि पातहरू खान थाल्छ। हेर्नुहोस्, यो भनेको खन्चुवा अवस्था है। तपाईँलाई सोध्न सक्छ पुतलीको कुन अवस्था खन्चुवा अवस्था हो भनेर सोध्न सक्छ। तपाईँले लेख्नुपर्छ लार्भा अवस्था अथवा तपाईँले भन्न सक्नुहुन्छ पुतलीको लार्भा अवस्था के हो त, खन्चुवा अवस्था हो भनेर तपाईँले उत्तर दिन सक्नुपर्ने हुन्छ। त्यस्तै झुसिल किराले के गर्छ त, फुलबाट निस्किसकेपछि अत्यन्त धेरै मात्रामा पातहरू खान थाल्ने रहेछ। र खाना धेरै खाएपछि के हुन्छ, मानिस ठुलो हुन्छौँ नि हामीले पनि, खाना राम्रोसँग पायौँ भने, डाइटहरू पायौँ भने के हुन्छ, हाम्रो शरीर हिष्टपुष्ट देखिन्छ नि। हो त्यस्तै त्यो के हुन्छ, खान थालेर हुर्किने रहेछ है त। यो पुतलीको जीवन चक्रको खन्चुवा अवस्था हो भनेर यहाँ लेखेको छ। मैले अघि पनि तपाईँलाई भनिसकेँ के अवस्था रहेछ त, यो लार्भा भन्ने खन्चुवा अवस्था रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ है त। ल, यसरी हामीले दोस्रो अवस्था पनि पढिसकेका छौँ। अब हामी तेस्रो अवस्थामा जाँदैछौँ भाइ बहिनीहरू। ल हेर्नुहोस् त के आउँछ त्यसपछि, हो प्युपा आउँछ है। के आउँछ रे, प्युपा अवस्था आउने रहेछ। अब यो प्युपा अवस्थामा के हुन्छ भनेको थिएँ, र्यालहरू निकाल्छ भन्ने कुराहरू मैले गरेको थिएँ। अब यही कुरा यहाँ छ र कोकुन भन्नेको कुरा आउँछ है। ल हेर्नुहोस्, झुसिल किराले हेर्नुहोस्, जब झुसिल किरा के हुन्छ, लार्भा स्टेजमा हुन्छ। अब यो प्युपा अवस्थामा जाँदाखेरि के हुन्छ त भाइ बहिनीहरू, प्युपा स्टेजमा जाँदाखेरि प्युपा हुन्छ है त। झुसिल किराले खाना छोडेपछि मुखबाट र्याल जस्तो पदार्थ निकाल्छ र आफूलाई त्यसभित्र बेर्दछ भनेको छ। हेर्नुहोस्,
के गर्ने रहेछ त झुसिल किराले खाना छोडेपछि टन्न खाएर हुर्किसकेपछि के हुन्छ त अब त्यसले खान सक्दैन। खान नसकेपछि के गर्छ त अब खाइसकेपछि के हुन्छ त्यहाँबाट मुखबाट त निकाल्नु पर्यो खाएका कुराहरूलाई बाहिर हो। के निकाल्ने रहेछ त मुखबाट र्यालहरू निकाल्ने रहेछ होइन, र्याल जस्तो पदार्थहरू निकाल्ने रहेछ है त, र आफूलाई त्यसभित्र बेर्ने रहेछ है। केही समयपछि खान र चल्न पनि छोडी अचल अवस्थामा रहन्छु लेखेको छ, हुन्छ लेखेको छ, रहन्छ हो है। के हुने रहेछ त भाइ बहिनीहरू, अब मुखबाट जब यसले र्यालहरू निकाल्न थाल्ने रहेछ यो झुसिल किराले, त्यसपछि त्यो के चल्न पनि छोड्ने रहेछ है त, यताउता चल्न पनि नसकेर एकै ठाउँमा बसिरहने रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त। हो त्यही अचल अवस्था है त, नचल्ने अवस्थालाई प्युपा भनिन्छ। हेर्नुहोस्, जब झुसिल किराले खाना छोडेर मुखबाट र्यालहरू निकालेर आफू त्यसभित्र बेरिन्छ, त्यस्तो अवस्थालाई हामीले के भन्ने रहेछौँ त प्युपा अवस्था भन्ने रहेछौँ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त। यस अचल अवस्थालाई प्युपा भनिन्छ भने त्यसलाई ढाक्ने खोललाई के भनिन्छ भनेर भनेको थिएँ। त्यसलाई ढाक्ने खोललाई प्युपारियम अथवा कोकुन भनिन्छ भनेर हामीले थाहा पाउनुपर्छ है। PUPARIUM प्युपारियम, के PUPARIUM प्युपारियम भनेर तपाईँले बुझ्नु पर्यो एउटा। त्यस्तै COCOON कोकुन भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ है त भाइ बहिनीहरू। ल त्यसरी के हुन्छ त कोकुनभित्र बसिरहेको छ होइन नचलिकन, कोकुनभित्र प्युपा सुरक्षित रहन्छ। हेर्नुहोस्, त्योभित्र के हुने रहेछ त सुरक्षित हुने रहेछ भनेर हामीले यो प्युपासम्म पढिसकेको छौँ है त। अब हाम्रो अन्तिम अवस्था वयस्क अवस्थामा आइसक्यौँ। वयस्क, हेर्नुहोस् वयस्क भनेको के हो, अडल्ट भन्छ है त, ADULT अडल्ट भन्छ है। अडल्ट अथवा एडल्ट भन्नुहुन्छ तपाईँले, अथवा अडल्ट पनि भन्न सक्नुहुन्छ। यसलाई हामीले नेपालीमा वयस्क भन्छौँ है त, अथवा अङ्ग्रेजीमा अडल्ट भन्छौँ है। त्यस्तै छ भाइ बहिनीहरू, केही दिनपछि के हुन्छ त अब वयस्क अवस्था आउन लाग्यो। केही दिनपछि के हुन्छ त अब त्यो प्युपारियममा अथवा कोकुनभित्र बसेको झुसिल किरा के हुने रहेछ हेर्नुहोस् है। केही दिनपछि कोकुन फुट्छ। हेर्नुहोस्, कोकुन फुट्छ है। कोकुन भनेको के हो, ढाक्ने खोल है त। जब त्यो ढाकिएको खोल होइन झुसिल किरालाई ढाकेको खोल फुट्छ, त्यसबाट पुतली बाहिर आउँछ। हेर्नुहोस्, त्यसपछि के हुने रहेछ त पुतली बाहिर आउने रहेछ। त्यतिखेर त्यसको के हुन्छ त भाइ बहिनीहरू, पखेटाहरू आइसकेको हुने रहेछ है। यो कुरा बुझ्नु पर्यो। केही समयपछि वयस्क पुतलीले फुल पार्न सुरु गर्छ। यसरी यसको जीवनचक्र निरन्तर चलिरहन्छ। हेर्नुहोस् के भयो त, अब जब यो कोकुन फुट्दाखेरि त्यहाँ पहिला छिरेको झुसिल किरा के भएर निक्लिने रहेछ त पुतली भएर निक्लिने रहेछ होइन। त्यो पुतली हुनुलाई के भन्ने रहेछ त वयस्क अवस्था भन्ने रहेछ है त। यसरी के हुने रहेछ त फेरि वयस्क पुतलीले फेरि के गर्छ, फुल पार्न सुरु गर्ने रहेछ। यसरी यसको जीवनचक्र निरन्तर चलिरहन्छ भनेर लेखेको छ। पुतलीको जीवनचक्र पुरा हुन 1 हप्ता जति समय लाग्छ। हेर्नुहोस्, 1 हप्ता जतिमा यो अन्डादेखि है फुलदेखि वयस्क अथवा पूर्ण फेरि वयस्क भएर फुल दिने है त, अथवा अन्डा पार्ने समय हुने रहेछ। कति, 1 हप्ता समयमा है। त्यस्तै यसरी पुतलीले फुल पारेदेखि वयस्क पुतली बन्ने अवस्थासम्मको चक्रलाई पुतलीको जीवनचक्र भनिन्छ भनेर लेखेको छ। अब तपाईँलाई सोध्यो प्रश्नमा, तपाईँलाई सोध्न सक्छ भाइ बहिनीहरू, अथवा पुतलीको जीवनचक्र भनेको के हो भनेर सोध्यो भने तपाईँले लेख्नु पर्यो है। पुतलीले फुल पारेदेखि वयस्क पुतली बन्ने अवस्थासम्मको चक्रलाई नै हामीले पुतलीको जीवनचक्र भनिन्छ भनेर तपाईँले भन्न सक्नु पर्ने हुनेछ है त भाइ बहिनी। र यसरी हामीले के गर्यौँ त, हामीले पुतलीको जीवनचक्र पढिसक्यौँ होइन। 4वटा अवस्थाहरू हुने रहेछ, फुल, लार्वा, प्युपा र वयस्क होइन। अब फुल के हुन्छ, पुतलीले पारिदिन्छ पातको पछाडि अनि छोडिदिन्छ होइन। त्यसपछि केही समयपछि के हुने रहेछ त त्यो फुलहरूले आफ्नो रङ बदलेपछि के हुने रहेछ, लार्वा अवस्था हुने रहेछ, जसलाई झुसिल किरा भन्छौँ। र त्यतिखेर झुसिल किराले टन्न खाने रहेछ पातहरू होइन, धेरै खाने रहेछ। अनि यो
अनि पातहरू टन्न खाइसकेपछि त्यसले के गर्छ, जब मुखबाट र्यालहरू निकाल्छ, र्याल निकालेर त्यही र्यालमा बेरिएर त्यो हलचल गर्दैन है, त्यो हिँडडुल गर्दैन, एकै ठाउँमा बसिरहेको हो, त्यो अवस्थालाई प्युपा अवस्था भन्ने रहेछौँ है त। र त्यसलाई ढाक्ने है त, अथवा झुसिल किराले निकालेर होइन, निकालेको र्याल पछि सुक्छ र त्यसलाई ढाकेको हुन्छ, त्यो ढाक्ने खोललाई हामीले प्युप्यारियम अथवा कोकुन भन्ने रहेछौँ है त। यो कुरा हामीले बुझ्नुपर्छ। त्यसपछि केही दिनपछि के हुने रहेछ त, कोकुन फुटिसकेपछि भाइ बहिनीहरू पुतली बन्ने रहेछ र यो पुतली बनेर बाहिर निक्लिनु अथवा निक्लिने अवस्थालाई हामीले वयस्क अवस्था भन्ने रहेछौँ र वयस्क अवस्थामा पुतलीले फेरि अन्डा पार्छ र यसरी निरन्तर के हुने रहेछ त, पुतलीको जीवनचक्र चलिरहने रहेछ भन्ने कुरा हामीले बुझिसकेका छौँ है त। ल, यसरी हामीले यो पाठ 3 पुतलीको जीवनचक्र पढिसकेका छौँ। अब हामी ढिला नगरिकन अब हामी यसको अभ्यासतिर लागौँ है त। ल, सबैजनाले हेर्नुहोस् अभ्यासतिर। ल, अभ्यासमा हेरौँ के छ। 1 नम्बरमा तपाईँलाई दिएको छ, पाठ्य पुस्तक वा अन्य पोस्टर हेरी पुतलीको जीवनचक्रको चित्र तयार गर र हरेक अवस्थाको नाम लेख भनेको छ। अब यसको यो 1 नम्बरको प्रश्न अहिले म तपाईँलाई अर्को स्लाइड खोलेर म तपाईँलाई देखाउँछु होइन। त्योभन्दा पहिले अब हामी 2 नम्बर र 3 नम्बरको गरौँ है त। ल, अब 2 नम्बरमा छ, यो तपाईँले गर्नु पनि पर्छ है। 1 नम्बरको तपाईँले आफै स्वयं चित्र बनाउनु होला है, चित्र बनाएर लेख्नु होला। त्यस्तै खाली ठाउँमा ठिक शब्द भर भनेको छ। अब हेरौँ है, खाली ठाउँमा ठिक शब्द भर भनेको छ। अब भरौँ। क नम्बरमा छ, पुतलीको जीवन चक्रको डट अवस्थालाई खन्चुवा अवस्था भनिन्छ अथवा अवस्था हो भनेर सोधेको छ। हेर्नुहोस् यहाँ कुन हो, कुन अवस्था खन्चुवा हो, लार्भा है त। तपाईँले माथि पनि पढ्नु भएको छ, यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। यी हेर्नुहोस्, यो लार्भामा हामीले पढ्यौँ, यो लार्भा पुतलीको खन्चुवा अवस्था हो भनेर यहाँ लेखेको छ। अब म तपाईँलाई यहाँ लेखिदिन्छु है त। लार्भा लेख्नु है। ल, सबैजना लेख्नुहोस् लार्भा भनेर, सबैजनाले लेखौँ है त। त्यसै गरी अर्को छ प्रश्न ख नम्बरमा, प्युपालाई ढाक्ने खोललाई डट भनिन्छ भनेको छ। के हो, कोकुन र प्युपारियम। यी यहाँ छ हेर्नुहोस्, कोकुन अथवा प्युपारियम भन्छ भनेर। ल, अब यसलाई लेखौँ है, सबैजनाले लेख्नुहोस् है। ल, प्युपारियम वा के भनिन्छ त, कोकुन भनिन्छ है, कोकुन भनिन्छ भनेर मैले यहाँ लेखेँ। तपाईँहरूले पनि सार्नुहोस् है त। त्यसै गरी भाइ बहिनीहरू अर्को छ ग नम्बरमा, पुतलीको जीवनचक्रमा डटवटा अवस्था हुन्छन् भनेको छ। 4वटा हुन्छन् है त, 4 अथवा 4 है त। यसरी पनि लेख्न सक्नुहुन्छ है, कोष्टक बनाएर लेख्नु होला, झन् अति राम्रो हो, यो उत्कृष्ट उत्तर देखिन्छ है त। 4वटा अवस्था हुने रहेछन् भन्ने कुरा हामीले पढिसकेका छौँ है त। र यसै गरी भाइ बहिनीहरू हामीले यो खाली ठाउँ भरिसकेका छौँ। सजिलो छ, त्यस्तो गाह्रो केही छैन। तपाईँहरूले धेरै कुराहरू बुझिसक्नु भएको छ। अब हामी प्रश्न नम्बर 3मा जाँदैछौँ। ल, सबैजनाले प्रश्न नम्बर 3 हेर्नुहोस्। हो, यहाँ प्रश्न नम्बर 3मा तपाईँलाई भनेको छ, तलका प्रश्नहरूको उत्तर लेख भनेर सोधिएको रहेछ। अब हामीले लेख्नु पर्यो है त। अब क नम्बरमा छ प्रश्न के छ, जीवन चक्र भनेको के हो भनेको छ है त। अब हामीले लेख्नु पर्यो, जीवन चक्र हरेक के को हुन्छ भन्नुहोस् त, हरेक जनावरको, हरेक मानिसको, हरेक प्राणीको के हुन्छ, जीवन चक्र हुन्छ। अब हामीले लेख्नु पर्यो है त, जन्मेदेखि के लेख्नु पर्यो त, जन्मेदेखि वयस्क के भन्नुहोस् त, जन्मेदेखि वयस्क अवस्थासम्म बन्ने अवस्था होइन, अथवा जन्मेदेखि वयस्क अवस्थासम्म हुने अवस्थालाई होइन, वयस्क हुने अवस्थालाई हामीले के भन्छौँ, जीवन चक्र भन्छौँ भनेर लेख्नुहोस् है त। ल, अब लेख्नुहोस् यसको उत्तर, जन्मेदेखि वयस्क है, के भन्नुहोस् त, वयस्क अवस्थामा पुग्ने
अवधिलाई के भनिन्छ त जीवनचक्र भनिन्छ भनेर तपाईँले लेख्न सक्नुहुन्छ। जीवनचक्र भनिन्छ भनेर तपाईँले यसरी उत्तर लेख्नु पर्ने हुन्छ कि जन्मेदेखि वयस्क अवस्थामा पुग्ने अवधिलाई जीवनचक्र भनिन्छ है त। यो समयलाई है, अवधि भनेको समय है त। त्यस्तै पुतलीको के थियो, पुतलीले फुल पारेदेखि वयस्क पुतली बन्ने अवस्थासम्मलाई हामीले के भनेका थियौँ, पुतलीको जीवनचक्र भनेका थियौँ है त। त्यस्तै ख नम्बरमा छ, ख नम्बरमा हेर्नुहोस् के छ, के लेखेको छ ल भाइ बहिनीहरू भन्नुहोस् त यसको उत्तर। प्रश्न के छ, जीवनचक्रमा 4वटा अवस्था हुने कुनै 3 किराको नाम लेख भनेको छ। के होला ल भन्नुहोस्। झिङ्गा, मौरी, लामखुट्टे है त, त्यस्तै बारुलो है त, धेरै छन् है। त्यसै गरी पुतली पनि हो। ल अब लेखौँ, मौरी लेखौँ। यसको उत्तर यहाँ तल हो मौरी, त्यस्तै लामखुट्टे र झिङ्गा भनेर लेखेँ है त। 3वटा भनेको छ, त्यसरी मैले झिङ्गा लेखेँ। त्यस्तै बारुलो हुन्छ है, त्यस्तै बारुला हुन्छ, त्यस्तै पुतली पनि हुन्छ है त। ल यसरी तपाईँले लेख्नु होला यो ख नम्बरको प्रश्नको उत्तर है। लेख्नुभयो, लेख्नुहोस् है त। त्यसै गरी यो ग नम्बर हो, क लेखेको छ, ग नम्बर हो। अब ग नम्बरको तपाईँलाई प्रश्न सोधेको छ, के सोधेको रहेछ हेरौँ है त। पुतलीको जीवनचक्रको छोटकरीमा व्याख्या गर भनेको छ। अब हामीले लेख्नु पर्यो, जब के लेख्ने, वयस्क पुतलीले, म भन्छु तपाईँहरूले सुन्नु होला है त, तपाईँहरू पनि लेख्ने प्रयास गर्नु होला। जब वयस्क पुतलीले अन्डा पार्छिन्, फुल पार्छिन्, तब जब फुल पारिसक्छिन् त्यसबाट के हुन्छ त पुतलीको जीवनचक्र सुरु हुन्छ भनेर तपाईँले बुझ्नु पर्ने हुन्छ है त, लेख्नु पर्ने हुन्छ। के हुन्छ त, सुरुमा अन्डा हुन्छ, फुल हुन्छ हैन। फुल कहाँ पार्छिन् त, पातको पछाडितिर गुजुमुज्ज अथवा लहरै पार्छ हैन। यो कुराहरू तपाईँले लेख्नु पर्ने हुन्छ। त्यसपछि के हुन्छ त, विभिन्न रङका फुलहरू पारेकी हुन्छन् भनेर लेख्नु पर्यो हैन, लेख्नु होला है। अनि त्यसपछि के लेख्नु पर्यो त, च्यापच्यापे पदार्थहरूले उनको अथवा त्यो फुलहरूलाई पातको पछाडि टाँसिएको हुन्छ लेख्नु पर्यो। त्यसपछि दोस्रो अवस्था आउँछ जसले हामीले लार्भा अवस्था भन्छौँ। यो लार्भा अवस्थामा झुसिरी किरा बन्छ हैन, फुलबाट झुसिरी किरा बन्छ। यसले धेरै खानेकुराहरू खाइरहेको छ, जस्तै कि पातहरू खान्छ हैन, पात खाइरहन्छ र यो पात खाने अवस्थालाई हैन झुसिरी किराको के भनिन्छ, यो लार्भा अवस्थालाई हामीले खन्चुवा अवस्था भन्छौँ भनेर लेख्नु पर्यो। त्यसपछि अवस्था 3मा के हुन्छ भन्नुहोस्, प्युपा हुन्छ। हो त्यो प्युपा अवस्थामा के हुन्छ भन्नुहोस् त, झुसिरी किराले आफ्नो मुखबाट र्यालहरू चुहाउँछ र त्यो र्यालमा आफू लटपटिन्छ है, र लटपटेर पछि यो सुक्छ है त, के हुन्छ लटपटिन्छ। लटपटिसकेपछि के गर्छ त, त्यो झुसिरी किरा खान पनि छोड्छ, चल्न पनि छोड्छ। हो त्यही अचल्ने अथवा अचल हुने अथवा नचल्ने अवस्थालाई हामीले के भन्छौँ भन्नुहोस् त, प्युपा अवस्था भन्छौँ। र त्यो ढाक्ने खोललाई है त, त्यो प्युपालाई ढाक्ने खोललाई हामीले के भन्छौँ, कोकुन अथवा प्युपारियम भन्छौँ भनेर तपाईँले लेख्नु पर्यो। त्यसपछि वयस्क अवस्था आउँछ जसमा के हुन्छ, प्युपा अवस्थाको केही दिनमा के हुन्छ भन्नुहोस् त, त्यो कोकुन फुटेर के भन्छ वयस्क पुतली बाहिर निस्किन्छ र फेरि पुनः उसले के गर्छ त भाइ बहिनीहरू, अन्डा पार्छ। यसरी पुतलीको जीवनचक्र निरन्तर चलिरहन्छ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ है। लेख्नु होला है त, लेख्नु होला, सजिलो छ। त्यस्तै अब यो 1 नम्बरको छ, यो 1 नम्बरको तपाईँले गर्नुपर्ने हुन्छ है। हेर्नुहोस् 1 नम्बरमा छ, पाठ्य पुस्तक वा अन्य पोस्टर हेरी पुतलीको जीवनचक्रको चित्र तयार गर र हरेक अवस्थाको नाम लेख भनेको छ। तपाईँहरूले यो चित्र बनाउनु होला है। हेर्नुहोस्, हो यो चित्र बनाउनु होला, यो चित्र बनाउनु होला, ट्याग लाएर यो चित्र बनाएर राम्रोसँग बनाएर राख्नु होला है। ल तपाईँहरूले यो बनाउनु पर्ने हुन्छ, बनाउनु होला। अनि राम्रोसँग कलर पनि गर्नु होला है त, रङहरू भर्नु होला। जति सक्नुहुन्छ राम्रो बनाउनुहोस् है, तपाईँलाई पढ्न पनि रमाइलो हुन्छ। र यसरी हामीले के गरेको छौँ त भाइ बहिनीहरू, यो हामीले पाठ 3 पुतलीको जीवनचक्र पढिसकेका छौँ है। अब तपाईँहरूलाई केही त्यस्ता प्रश्नहरू छन्
हैन केही कुराहरू सोध्नु छ पाठ 1-2बाट भने तपाईँले हामीलाई सोध्न सक्नुहुनेछ है। त्यस्तै यो पाठ मात्र नभई है त यो विषयको मात्र नभई अरू विषय हुन्छ नि कक्षा 5को गणितहरू हुनसक्छ होइन, त्यस्तै सामाजिक हुनसक्छ, नेपालीहरू हुनसक्छ, त्यसको पनि तपाईँले हामीलाई सोध्न सक्नुहुनेछ है त। र सोध्नको लागि के गर्नुपर्छ यो त तपाईँलाई थाहा नै छ, अथवा थाहा छैन भने प्लिज नम्बर टिप्नुहोस् सबैजनाले 98 4 95 95 8 95 हो। यो नम्बरमा तपाईँले के गर्नु पर्यो त भाइ बहिनीहरू, के गर्नु पर्यो भन्नुहोस्, हो फोन गर्नु पर्यो। फोन गरेर के भने त सर मैले यो कुरा बुझेको छैन मलाई सिकाउनु होला भन्नु होला है त। हामी तपाईँलाई सिकाउनेछौँ, अथवा तपाईँले यही नम्बरमा भाइबरमा टेलिग्राममा होइन त्यस्तै गरी वाट्सएपमा वाट्सएपमा पनि तपाईँहरूले मेसेज गरेर सर मैले यो कुरा बुझेको छैन मलाई सिकाउनुहोस् भन्न सक्नुहुनेछ। र घरमा बस्नुहोस्, राम्रोसँग पढ्नुहोस् होइन, नजानेका कुराहरूलाई सोध्ने प्रयास गर्नुहोस् भन्दै म तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, बाई बाई।